एउटा राम्रो भनाइ छ, जब हामी कुनै काम गर्छौं त्यो काममा कि हामी जित हासिल गर्छौं कि केही न केही सिकिरहेको हुन्छौं, तर हार भन्ने कुरा हुँदैन। त्यस्तै हामी आफ्नो सपना पूरा गर्नको लागि आज हामीले कुनै काम सुरु गर्यौं, हामीले मेहनत पनि यति धेरै गर्यौं, तर सफलताको सट्टा असफलता हात लाग्यो भने हामी कहिलेकाहीँ यति धेरै डिमोटिभेट हुन्छौं, हामी हैन पुरै जोश जाँगर हराउँछ। हामी बुझ्न पनि सक्दिनौं कि मैले मेहनत त उत्तिकै गरेका थिएँ, तर कहाँ गएर चुक भयो, किन मैले असफलता हैन भोग्नु पर्यो। हो, यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। हामीले बच्चैदेखिको हार्डवर्क गर्नुपर्छ। सुन्दै आइरहेको छौं नि, हाम्रो बुवाहरूले हामीलाई भनिराख्नु भएको हुन्छ नि हैन, पैसा कहाँ रुखमा फल्छ, पैसा कमाउनको लागि यति धेरै मेहनत गर्नुपर्छ, मेहनत गर भनेर हामीलाई बारम्बार भन्नुहुन्छ र हामीले त्यो दिमागमा राखेको छौं कि हार्डवर्क गर्नुपर्छ। तर हामीले हार्डवर्क मात्रै गरेको मान्छेहरूले आफूले भनेको जस्तो लाइफ पाएको देखेको छौं त? हाम्रै आफ्नो पेरेन्ट्सले कति हार्डवर्क गर्नुभयो हैन, बिहानदेखि बेलुकासम्म खट्नु भएको थियो, खै त उहाँहरूले आफ्नो जीवनमा जहिले पनि कमी नै देख्नु भयो। भनेपछि हार्डवर्क वास्तवमा हैन हो रहेछ त? हार्डवर्कले मात्रै हुने रहेछ त? पटक्कै होइन। हार्डवर्क प्लस स्मार्ट वर्क एकदमै जरुरी छ। यसमा म एउटा एकदम राम्रो स्टोरी मलाई याद आयो। दुईटा दाउरे हुनुहुँदो रहेछ, जंगलमा दाउरा काट्ने। एकजना अलिक बुढो हुनुहुँदो रहेछ, एकजना अलिकति जवान हुनुहुँदो रहेछ। त्यो बुढो जुन दाउरे हुनुहुन्थ्यो नि, उहाँ एकदम एक्सपिरियन्स प्राप्त र त्यो जंगलमा सबैभन्दा राम्रो दाउरा काट्ने र छिटो धेरै दाउरा काट्ने हुनुहुँदो रहेछ। तर त्यो जवान भर्खर आएको, तर पनि उहाँ राम्रोसँग दाउरा काट्ने। अनि त्यो बुढो मान्छेले हैन छक्क पर्नुहुन्थ्यो, म यत्रो एक्सपिरियन्स प्राप्त भएको मान्छे हैन यसरी दाउरा काट्नु त ठिकै हो, तर यो यङ जेनेरेसन हैन भर्खरको ठिटो छ, बेला बेलामा गायब पनि हुन्छ, र यो केटाले कसरी दाउरा काट्दो रहेछ। काहीँ न काहीँ त्यो बुढो दाउरेमा अलिकति अहंकार पनि थियो, र त्यो फ्याक्ट्रीमा बेला बेलामा यस्तो प्रतियोगिता पनि हुन्थ्यो। अनि एउटा प्रतियोगिता यस्तो भयो कि जसले धेरै दाउरा काट्छ उसलाई एकदम राम्रो प्राइज मनी पनि थियो हैन, पैसा पनि उपहार थियो। अब त्यो दाउरा कम्पिटिसन सुरु भयो। अब बुढो दाउरेलाई चाहिँ के लाग्यो भने म स्योर जित्छु, उसले यति धेरै मेहनत गर्यो, बिहानदेखि दिउँसोसम्म लगातार मेहनत गर्यो। त्यो जवान दाउरेले पनि उत्तिकै मेहनत गर्यो, तर बीचमा ऊ गायब भयो, जवान दाउरे बीचमा गायब भयो। अनि त्यसपछि अब त्यो बुढो जुन दाउरा काट्ने हुनुहुन्छ नि, उहाँलाई लाग्यो कि ओहो अब त म स्योर जित्छु, अब मेरो दाउरा झन् राम्ररी काटिन्छ हैन, अब मै हो, यो पैसाको हकदार त मै हो। तर एकछिन पछि जब 1 घण्टा ग्याप भएपछि त्यो जवान दाउरे जुन आउनु भयो नि, यति मजाले काट्नुभयो, यति मजाले दाउरा काट्नुभयो कि उहाँको दाउरा यति धेरै भयो अनि उहाँले जित्नु भयो। तब त्यो बुढो मान्छे जुन दाउरे हुनुहुन्थ्यो छक्क पर्नुभयो र जवानलाई सोध्नु भयो कि तिमीले के गर्यौ, जबकि तिमी भन्दा धेरै त म दाउरा काटिरहेको थिएँ, तिमी त बीचमा गायब पनि भएको थियौ, कसरी गर्यौ यस्तो भन्दाखेरि त्यो जवान दाउरेले के भन्नुभयो भन्दाखेरि चाहिँ बीचमा जुन म 1 घण्टा गायब भएको थिएँ नि, मैले त्यो मेरो धार थियो नि बन्चरोको धार, त्यसलाई एकदम राम्रो साफ बनाउन गएको थिएँ, एकदम धारिलो बनाउन गएको थिएँ। अनि जब धारिलो बनाएर ल्याए नि, तब के भन्यो, झन् मजाले दाउरा काट्न सके। त्यसपछि त्यो बुढो दाउरे छक्क पर्नुभयो। र यो स्टोरीबाट पनि हामीले बुझ्न सक्छौं कि एककोरो जब हामी काम गर्छौं तब के हुन्छ भन्दाखेरि हाम्रो माइन्डको लेभलमा हामी एकदमै डिस्टर्ब हुन्छौं, हामी थकित हुन्छौं। अनि जब थकित हुन्छौं, एककोरो मेहनत हुन्छ, तब हामीले त्यो रिजल्ट पाउन सक्दैनौं। तर बेला बेलामा हामीले स्मार्ट वर्क भन्नुको मतलब हाम्रो माइन्डलाई अलिकति रिल्याक्स गर्ने हैन, अलिकति हामीले हैन नयाँ तरिकाले हैन कसरी चाहिँ म मेरो काममा ग्रोथ ल्याउन सक्छु, किनभने मेहनत त हामी सबैजनाले गर्छौं नि त, तर त्यो फल कसले धेरै पाउनुहुन्छ भन्ने जसले स्मार्ट वर्क गर्नुहुन्छ, जसले चाहिँ हैन यस्तो कुरामा अलिकति टाइम इन्भेस्ट गर्नुहुन्छ जसले चाहिँ उहाँलाई फेरि त्यो हार्ड वर्क गर्नमा मद्दत गरोस्। जस्तै हाम्रो लाइफमा हैन, जस्तो मेरो लाइफमा आज मलाई यो मेहनत गर्न हैन केले सघाउ पुर्याएको छ भन्दाखेरि मेरो एक्सरसाइजले, मेरो ध्यानले हैन, यो ध्यान, एक्सरसाइज र बुक रिडिङ, यो 3टा कुराले मलाई यो जुन आफ्नो मेहनतमा नि यति धेरै
सघाउ पुर्याएको छ। यदि सायद मैले ध्यान नगरेको भए, एक्सर्साइज नगरेको भए, बुक रिडिङ नगरेको भए यो सायद आज 5 वर्ष हुन लाग्यो कन्टिन्यू हुँदैन थियो होला। त्यसैले हार्ड वर्क प्लस स्मार्ट वर्क एकदमै जरुरी छ। अर्को हामीले बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि जब हामी कुनै काम सुरु गर्छौं नि हाम्रो यति धेरै एक्सपेक्टेसन हाई हुन्छ, हामी यति धेरै आशा राखिरहेको हुन्छौं, तर अब आशाको विपरीत हुन्छ, हामीले सफलता पाउँदैनौं, फेलियर नै आइरहेको हुन्छ अनि कहीँ न कहीँ हामीलाई दुःख लाग्छ, हामी दोष दिइरहेको हुन्छौं, यो चीजले गर्दा यस्तो भयो, यो चीजले गर्दा यस्तो भयो, अनि त्यसपछि हामी कन्टिन्यू गर्न सक्दैनौं। तर हामीले सुरुमै माइन्ड मेकअप गर्यौं कि मैले सुरुवात गरेको छु तर भरसक 2 वर्ष 3 वर्ष सायद मेरो प्रॉफिट हुँदैन होला। यसको एक्जाम्पल हामीले धेरै हैन इतिहासमा हामीले थुप्रै मान्छेहरुलाई, थुप्रै व्यक्तित्वहरुलाई पढ्दाखेरि थाहा पाउन सक्छौं जसले चाहिँ 2-3 वर्ष काम गर्नुभयो बिना प्रॉफिटको, जीरो जुन थियो नि प्रॉफिट, उहाँहरुले काम जब सिक्दै जानुभयो तब उहाँहरुको लाइफमा एउटा अचानक यति राम्रो सफलता प्राप्त गर्नुभयो। त्यसैले हामीले कुनै पनि काम सुरु गर्छौं भने 2 वर्ष 3 वर्ष हामीले प्रॉफिट हुँदैन है। यो चाहिँ मैले काम सिक्दै छु है, जबसम्म काम सिक्दिन तबसम्म कसरी म राम्रो हुन्छु हैन। त्यसैले मैले झन सिक्ने, झन पढ्ने, झन आफ्नो कामलाई बुझ्ने, इन्भेस्ट गर्ने, नयाँ नयाँ तरिकाहरू सिक्नु छ भने त्यो सिक्ने, ट्रेनिङ लिनु छ भने ट्रेनिङ लिने। त्यसैले यो एक्सपेक्टेसन, यो आशा जुन छ नि यसलाई अलिकति हामीले हैन बुझ्नै पर्छ। त्यसैले त हामीले भन्छौं नि हैन कर्म गर्ने फलमा आश नराख्ने भन्नुको मतलब फल बिना त हामी कामै गर्दैनौं, तर सुरुवातमै हामीले चाहिँ फलमा ध्यान दियो भने हाम्रो काममा जुन हामीले मेहनत गर्नुपर्ने हो त्यो हामी मेहनत गर्दैनौं अनि जहिले पनि फलमै ध्यान हुन्छ अनि हामी डिमोटिभेट हुन्छौं, हामी दुखी हुन्छौं अनि त्यसपछि हामीले फेलियरको सामना गर्नुपर्छ अनि कहीँ न कहीँ हामी कामै छोडिदिरहेको हुन्छौं। त्यसैले यो एक्सपेक्टेसन जुन गर्छौं नि सुरुवातमै हामी पुरा ड्रीम वर्ल्डमा पुगेको हुन्छौं, अब मेरो काम यस्तो हुन्छ, अब म यहाँ जान्छु, यो पैसा आयो भने म यो गर्छु हैन, घर बनाउँछु, यो सपनाहरू सुरुमै हामी काम गर्ने बित्तिकै स्टार्ट गर्ने बित्तिकै हुन्छ। यो हाम्रो ह्युमन बडी हो नि त, हाम्रो ह्युमन माइन्ड हो, हामीलाई त्यो जोनमा लान्छ। तर हामीले चाहिँ अलिकति माइन्ड मेकअप गर्नुपर्छ कि सुरुवातमा म काम सिक्दै छु, म अहिले पर्फेक्ट भएको छुइनँ, त्यसैले जुन दिन पर्फेक्ट हुन्छु पक्कै पनि रिजल्ट राम्रो आइहाल्छ। त्यसैले एक्सपेक्टेसनलाई सुरुमा हामीले अलिकति जेरो नै राख्नु ठिक हुन्छ। अर्को भनेको नि हामीले म्याक्सिमम टाइम हामी सक्सेस स्टोरी सुनिरहेको हुन्छौं हैन। हामी कुनै पनि व्यक्तिले ओहो यो अचिभ गर्नुभयो वाउ भन्छौं, यस्तो लाइफ पो राम्रो भन्छौं हैन, तर उहाँले त जुन सुरुवातको जुन जर्नीमा नि यति धेरै दुःख पाउनु भयो हैन, उहाँहरुको त्यो फेलियर स्टोरी हामीले सुन्ने प्रयास गरेको छौं त। हामीले यदि फेलियर स्टोरी सुनेको छैनौं भने हामी कहिले पनि हाम्रो काममा मोटिभेट हुँदिनौं। मैले म्याक्सिमम टाइम मैले फेलियर स्टोरी सुने, जब मेरो ग्रोथै भएन नि हैन, तब के भयो भन्दाखेरि मैले धेरै मान्छेहरुको हैन इन्टरभ्यु हेरे, उहाँहरुको पनि 3-4 वर्ष ग्रोथै थिएन, तर एकैचोटी त्यो ब्याम्बो ट्रीको हामीले स्टोरी सुनेको छौं नि हैन, ब्याम्बो ट्री 4 वर्षसम्म केही देखाउँदैन जमिनमा हैन, यति मात्रै हुन्छ, तर एकैचोटी 6 मन्थ पछि फेरि 4 वर्षको 6 मन्थ पछि 90 फिट अल्गो हुन्छ। हो त्यस्तै हुन्छ नि त, सक्सेस भनेको त्यसरी नै आउने हो। त्यसैले हामीले जहिले पनि फेलियर स्टोरीहरु सुन्नु पर्छ ताकि म मात्रै एक्लै होइन रहेछु है, मैले मात्र यो फेलियरको सामना गरेको होइन रहेछु, यस्तो ठुलठुलो व्यक्तिहरुले फेल भएर नै सक्सेस पाउनु भएको रहेछ भनेपछि उहाँहरुले त्यो फेल हुँदाखेरि के गर्नुभयो भन्दा लगातार आफूमा फोकस गर्नुभयो, लगातार काम गर्नुभयो। त्यसैले फेलियर स्टोरी हामीलाई चाहिन्छ। सक्सेस स्टोरी त हामी सुन्छौं, तर हामीलाई फेलियर स्टोरीले हामीलाई झन मोटिभेट गर्छ हैन, हामी आफ्नो काममा झन अडिग हुन्छौं। हामीले बुझ्छौं कि जबसम्म सक्सेस आउँदैन हामीले आफूलाई झन फोकस गर्नुपर्ने रहेछ, झन अगाडि बढ्नुपर्ने रहेछ। तर यो जुन फेलियर स्टोरी हामी सुन्दैनौं अनि कहीँ न कहीँ हामी आफूलाई एक्लो सम्झिन्छौं, हामी मात्रै फेल भएको जस्तो सम्झिन्छौं अनि यो कामलाई हामी डिस्कन्टिन्यू गर्छौं। अर्को हामीले बुझ्नै पर्ने कुरा भनेको हामीले आज नि सफलता ठुलठुलो सफलतालाई सफलता भनेको छौं,
तर हामीले ठुलो सफलता पाउनुको लागि पहिला सानो कुरामा सफलता पाउनुपर्छ भन्ने नलेज हामीले हैन बुकहरू पढ्यौं भने त हामी पाइ नै हाल्छौं, तर यतिकै हामी पाउँदैनौं। त्यसैले हामीले बुझ्नुपर्छ कि सानो सफलता पहिला हामीले हाम्रो ब्रेनलाई दिनुपर्छ के। जस्तो आज हामीले आफ्नो काममा सफलता पाएको छैनौं भने अब हामीले आफ्नो सबकन्सियस माइन्डलाई ट्रेनिङ गर्नुपर्छ कि जस्तै बिहान उठेर आफ्नो बेड मिलाउने। त्यसले के हुन्छ भन्दाखेरि चाहिँ हामीले बिहानको पहिलो काममा सक्सेस पायौं हैन। अनि त्यसपछि आफ्नो जुन वर्किङ एरियाहरू हुन्छ, आफ्नो टेबलहरू हुन्छ, आफ्नो बुक र्याकहरू हुन्छ, त्यो मजाले चिटिक्क पारेर मिलाउने, यो एउटा साइन्स हो। मान्छेले अन्धविश्वास भन्छ हैन, तर अन्धविश्वास र साइन्समा फरक पर्छ। अब हामी आफै यसो एक्जाम्पल लिऊँ न, हामी बजारबाट घर आयौं अनि घरको तालचा खोल्ने बित्तिकै हामी यस्तो फोहोर घर भित्र छिर्यौं भने हामी त्यो जुन कष्टको साथ हामी बजारबाट थाकेर घर आइरहेको हुन्छौं अनि त्यो हैन चारतिर छरिएको सामान भएको रुममा छिर्यौं भने कस्तो हुन्छ, कस्तो चिडचिड हुन्छ नि हामीलाई हैन। आफ्नो घरमा छिर्दा त शान्ति हुनुपर्ने, झन् चिडचिड हुन्छ, झन् के गरौँ कसो गरौँ हुन्छ। तर हामीले जब तालचा खोल्यौं, घरभित्र छिर्यौं, सब चिज आफ्नो आफ्नो ठाउँमा छ, एकदम व्यवस्थित छ, सफा छ, छिटिक्क छ भने आहा कस्तो रिल्याक्स हुन्छ। त्यो बाहिरको जुन थकान सबै मेटिन्छ अनि हामी एकछिन आनन्दले हैन लामो लामो सास फेर्छौं, सफा कोठामा हेर्छौं अनि माइन्डलाई पनि क्लियर हुन्छ, रिल्याक्स हुन्छ। यो भनेको एउटा साइन्स हो। यो साइन्सलाई हामीले बुझ्नुपर्छ। हो त्यसरी नै हामीले ब्रेनलाई सानो कुराहरू गरेर कम्प्लिट गरेर सक्सेसको ट्रेनिङ दिनुपर्छ अनि मात्रै ठुलो सक्सेस हाम्रो हात लाग्छ। जब मेरो के हुन्छ भन्दाखेरि स्याटरडे म त्यो जुन कुना काप्चाको एरिया हुन्छ नि, जस्तै स्टोर रुम भयो, माथि छत भयो हैन, फ्लोरहरू सधैँ सफा गरिँदैन नि त्यस्तो ठाउँहरू हैन। अनि त्यसपछि म त्यो सफाहरू गर्छु, किनभने जति हामी आफ्नो लाइफमा यस्तो एरियाहरू सफा गर्छौं हैन, तब हाम्रो लाइफमा, हाम्रो कामको लाइफमा पनि असर पर्छ। यो काममा मात्रै होइन, यो रिलेसनशिपमा पनि असर पर्छ, हाम्रो हेल्थमा पनि असर पर्छ। त्यसैले यो साइन्सलाई बुझौं। त्यसैले हामीले सानो सफलताको ट्रेनिङ हामीले आफ्नो ब्रेनलाई दिनुपर्छ। बेड मिलाउने हैन, कस्तो भने पोजिटिभ फिल गर्नको लागि हाम्रो सराउन्डिङ सफा राख्ने, राम्रो एकदम सबै अर्गनाइज्ड भयो भने हाम्रो ब्रेनले पनि अर्गनाइज्ड हुने सिक्छ। हामी आफ्नो काम त्यसरी नै अर्गनाइज्ड तरिकाले गर्छौं। त्यसैले यो चीजहरुलाई पनि ध्यान दिनुपर्छ। एककोरो हार्ड वर्क गरेर केही हुनेवाला छैन, किनभने हार्ड वर्क गरेको हामीले व्यक्तिहरू यति धेरै यो संसारमा देखेको छौं। तर जसले स्मार्ट वर्क गर्नुभयो, जसले यो कुराहरूलाई बुझ्नुभयो, एउटा ब्रेनको साइन्सलाई बुझ्नुभयो हैन, त्यो व्यक्तिहरूले नै सफलता हासिल गर्नु भएको हुन्छ। त्यसैले काहीँ न काहीँ यो चीजहरुको ट्रेनिङ म आफूलाई पनि दिइरहेको हुन्छु। जति बुक रिड गर्छु हैन, जति पढ्छु त्यति थाहा पाउँछु, त्यति आफ्नो जीवनमा अप्लाई गर्छु। र यदि मैले साच्चै यो चीज हुँदा रहेछ भने आफ्नो भिडियोद्वारा म शेयर गरिरहेको हुन्छु। त्यसैले हार्ड वर्क प्लस स्मार्ट वर्क हामीले गर्नु एकदमै जरुरी छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा। धन्यवाद।